गइरहेका छौँ। सबैलाई नमस्कार। आज हामी नवरात्रको 8औं दिन कालरात्रिको दिन रहिरहेका छौँ र हामीले केही समयपछि नित्य पूजा गर्दैछौँ र नित्य पूजापछि कालिका भगवती मन्दिरमा आज राति 12 बजे हामीले कालरात्रि विशेष पूजा गर्नेछौँ र यसै सन्दर्भमा हामीलाई बागलुङबाट जापानमा रहनुभएका आदरणीय डम्बर बहादुर थापाले कालिका भगवती मन्दिरमा भजन कीर्तनको व्यवस्थापनको लागि नियमित व्यवस्थापनका लागि भनेर हामीलाई केही वाद्यवादनको सामग्री जापानदेखि हामीलाई आज पठाइराख्नु भएको छ र उहाँहरूको आफन्तले आज हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो संक्षिप्त र अनौपचारिक कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यो उहाँको परिवारको तर्फबाट बानेपा 2 निवासी विवेक ऋषिलाई यो हस्तान्तरणको बारेमा सानो मन्तव्य राखिदिनु न म विशेष अनुरोध गर्दछु। यहाँ सबैलाई नमस्कार। श्री बागलुङ कालिका माता एवं यस कालिका भगवती कुटी व्यवस्थापन समिति जो सम्पूर्णलाई मेरो नमस्कार छ र यस बडा दसैँ 2077 सालको बडा दसैँको सम्पूर्णलाई मेरो शुभकामना एवं भजन कीर्तन यहाँहरू सम्पूर्णलाई यस नवदुर्गाको अवसरमा मेरो मामा हाल डम्बर बहादुर थापा हाल जापान उहाँले चाहिँ यस कालिका भगवती व्यवस्थापन समितिको दैनिक यो भजन कीर्तन लाइभ सो हेर्नु भएको कारणले गर्दा चाहिँ यस अवसरमा कालिका भगवती व्यवस्थापन समितिलाई यो भजन कीर्तनको सामग्रीहरू स्वर्गीय नरबहादुर थापा स्मृतिको अवसर तथा पत्नी एमकली थापा र छोरा डम्बरबहादुर थापाले आज यस कालिका भगवती व्यवस्थापन समितिलाई यो भजन कीर्तनको सामग्रीहरू उपलब्ध गराउनु भएको छ र यो सामान यस अवसरमा आज अष्टमीको दिनमा यो सामान हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद। सामानको नाम भनिदिनु भने सही हुन्छ। यो मादल निर्गङ्गा मादल तबला खैजडी नारायण बाँसुरी कठताल र हार्मोनियम। धन्यवाद। र उहाँलाई विशेष धन्यवाद पनि छ र उहाँलाई सामान्य हाम्रो आदरणीय डम्बर बहादुर थापा मार्फत उहाँको आफन्तलाई हामीले सानो सम्मान गरिदिनु हुन हाम्रो कालिका भगवती मन्दिरका मुख्य पुजारी जयबहादुर खड्कालाई उहाँलाई टीका र प्रसाद वितरण गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र हाम्रो बागलुङ कालिका सत्सङ्ग तथा भजन कीर्तन समितिका आदरणीय अध्यक्ष गुरुनिधि शर्माज्यूलाई खाजा लगाइदिनु हुन म विशेष अनुरोध गर्दछु। पार्वती पछाडि त टिक
विदेशमा रहनुभएको छ। उहाँले जुन लक्ष्य बनाउनु भएको छ उहाँको लक्ष्य पुरा होस्। नवदुर्गा भवानी मातासँग हामी यो कामना गर्दछौँ र हाम्रो कृषि परिवार जसले चाहिँ हाम्रो कालिका भगवती मन्दिरमा मन्दिर अगाडि रहेको चण्डीकाली मन्दिरमा उहाँको परिवारको विशेष योगदान विगतदेखि नै रहिरहेको छ र उहाँहरूलाई पनि कालिका देवी र चण्डीकाली माताले सधैँ कल्याण गरून् हामी यो प्रार्थना गर्दछौँ। र समय अत्यन्त छोटो भएको हुनाले हामीले एउटा संक्षिप्त भजन जो हाम्रो थापा परिवारले दिनुभएको भजन छ, वाद्यवादनका सामग्री छन्, उक्त सामग्रीबाट हामी एउटा भजन प्रस्तुत गर्नेछौँ र कालिका भगवती मन्दिरको नियमित नित्य पूजा हामी अगाडि बढाउँछौँ। म विशेष अनुरोध गर्न चाहन्छु हाम्रो बागलुङ कालिका सत्सङ्ग तथा भजन कीर्तन समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई एउटा भजन प्रस्तुतिको लागि म विशेष अनुरोध गर्दछु। धन्यवाद।
हजुर मेरो दिदी नाच्छ कि हजुर Thank you.
पाल्नुहोस् अनि सँगै घुम्ने, कति यहाँ पाल्नुहोस् अनि घुम्ने। अलिकति राखिदिनु चाहिँ अलिकति पाल्नु।
दर्शनार्थी महानुभावहरू, आज नवरात्रको 8औं दिन महागौरीको विशेष पूजा हुँदैछ बागलुङ कालिका भगवती मन्दिरमा। र आज राति 12 बजे कालिका भगवती मन्दिरमा कालरात्रि विशेष पूजा पनि हुँदैछ र त्यसभन्दा अगाडि भजन कीर्तनको कार्यक्रम पनि रहेको छ। हामी तपाईहरूलाई कालिका भगवती मन्दिरको अफिसियल फेसबुक पेजबाट भजन कीर्तन पनि देखाउने प्रयास गरिरहेका छौँ र हाम्रो भजन टोली तयारी अवस्थामा रहनु भएको छ। र अहिले हामी तपाईहरूलाई कालिका भगवती मन्दिरमा हुने बेलुकाको नित्य पूजा हामी तपाईहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले नरबहादुर थापा, स्वर्गीय नरबहादुर थापाको छोरा स्वर्गीय नरबहादुर थापाको छोरा डम्बर बहादुर थापाले हामीलाई जापानदेखि महत्त्वपूर्ण वाद्यवादनको सामग्रीहरू कालिका भगवती मन्दिरलाई आज उहाँको परिवार मार्फत चढाउनु भएको छ। हामीले केही समय अगाडि पनि यहाँलाई त्यस सम्बन्धी जानकारी गराएका थियौँ।
त्रैमं पुनरुजातृष्णभावरवरि गतं पापं गतं दुःखं गतं दारिद्र्यं च आगता सुखसम्पत्ति पुण्यश्च तव दर्शनात्। ॐ महायज्ञेन यज्ञमयजन्ता देवास्तानि धर्माणि प्रथमान्य सन्नातेहनाकं महिमानः शतन्त यत्र पूर्वेशाभ्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वै सर्वणाय कुर्महे। त्वमे कामं कामकामाय मह्यं कामेश्वरो वै सर्वणो दधातु। ॐ कुबेराय वै सर्वणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात तं बाहुभ्यां धमति सम्पतत्रेर्द्यावा भूमि जनयं देव एकः। उद्यतकोटिदिवाकरावमनिशं शङ्खं गदां पङ्कजं चक्रं बिभ्रतमिन्दिरा वसुमती संशोभिपार्श्वद्वयम् कोटिदङ्गतहारकुण्डलधरं पीताम्बरं कौस्तुभे दीप्तं विश्वधरं सुवक्षशिलसत् श्रीवत्सजिह्नं भजे। ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नम् पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं रक्ताम्बुजासनमशेषगुणैकसिन्धो भानुं समस्तजगतां मदिपं भजामि। पदवाद्वयं वयवरं ददतं कराब्जै माणिक्यमौलिमरणाङ्गरुचिं त्रिनेत्रां चिन्मात्था शशिशेखरमरुकतस्प्रख्यै चतुर्भिर्भुजै शङ्खं चक्रधनुशरां सददतिं नेत्रे त्रिभिः शोभिता आमुक्ताङ्गदहारकं कररणा काञ्चीरणानुपुरा दुर्गा दुर्गतिहारिणे भवतु नो रत्नोलसकुण्डलः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधस्ता गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु विष्णुमायेति संविता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै
नमो नमः या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु भक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्तोदनुसरणं क्लेशहरणं मत्समापातकी नास्ति पापाग्नितोत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा गुरु मजस्तो पातकी छैन तिमी जस्तोहरू शरीर जे गर्ने हो गरे आमा जानेर जगदीश्वरी इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पादुर्मादि दुर्मजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि जगदीश्वरी तं नमामि जगदीश्वरी श्री हरे नमः मंत्र पुष्पांजलि समर्पयामः जय हो
बाटो सरी गयो भने त्यस्तो हुन्छ कति घोटो बन्द हुन्छ नि त्यही भएर सरी पातल हुनुपर्छ मलाई गाह्रो भइसक्यो यसलाई कन्टिन्यू गऱ्यो भने चाहिँ उतासम्म कन्टिन्युली कि अर्कोमा गर्नु धेरै लामो हुन्छ कि त्यति लामो गर्ने भ्यू हो लामो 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 भयो भन्ने कुरा नै आउँछ आदरणीय दर्शनार्थी महानुभावहरू, हामीले अहिले तपाईलाई आज नवरात्रको 8औं दिनको साँझको नित्य पूजा अवलोकन गराउने प्रयास गर्यौं। सहभागिताका लागि यहाँलाई विशेष धन्यवाद छ। श्री कालिका देवीले, श्री महागौरीले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र निरन्तर उत्तरोत्तर प्रगतिको लागि निरन्तर साथ दिउन्, हामी यो कामना गर्दछौँ। र हामी 5-7 मिनेटको ब्रेकपछि तपाईहरूलाई फेरि भजन कीर्तनतर्फ लिएर जानेछौँ। कृपया 5-7 मिनेटपछि यहाँहरू फेरि कालिका भगवती मन्दिर परिसरमा हुने भजन कीर्तन अवलोकनका लागि तयारी अवस्थामा रहनुहोला। हामी तपाईहरूलाई त्यो प्रयास गर्नेछौँ। आज महत्त्वपूर्ण भजन कीर्तन प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको छ। त्यसकारण यहाँहरूको सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद। जय बागलुङ कालिका।